तपाईं निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। कति वर्ष हुनुभयो? भाइ भई होला त कति वर्ष? कति साल हो? 1 साल। हजुर 1 साल है? भनेपछि तपाईं 73 वर्षको हुनुभयो। अनि दिनभरि भाँडा माझेर काम गरेर बस्न सक्नुहुन्छ? के आराम त माइजी गरे। घर कहाँ हो? कहाँ रे? त्यो खर्क भन्नेमा? ए नाम के हजुरको? मेरो वृद्ध भत्ता पाउनुहुन्छ? को को छ त घरमा? एक्लै। एक्लै हुनुहुन्छ? छोराछोरी छैन? छैन। आउँदैन घरमा? विदेशतिर छ? अनि बुहारी? बुहारी पहिला गइसक्यो। बुहारी पनि गइसक्यो है? अनि घर खाना आफै बनाउनुहुन्छ? हजुरको श्रीमान हुनुहुन्छ? दिनभरि काम गरेर कति पैसा कमाउनुहुन्छ? अन्त पनि त लिनुहुन्छ होला नि। कति लिनुहुन्छ? कति लिनुहुन्छ? अनि गाह्रो हुँदैन 74 वर्षको मान्छेलाई दिनभरि भाँडा माझ्नु? खाना आफै बनाउनुहुन्छ घर गएर?